72 जना सवार यति एयरको विमान पोखरामा दुर्घटना। अहिलेसम्म 68 जनाको मृत्यु भएको पुष्टि। सब पहिचान गर्ने प्रक्रिया शुरू। पोखरामा भएको विमान दुर्घटनापछि सरकारद्वारा भोलि राष्ट्रिय शोक घोषणा गर्दै सार्वजनिक बिदा दिने निर्णय। घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन। सबै नागरिकलाई साक्षर बनाउने अभियानले 15 वर्षमा पनि सार्थकता पाएन। 11 अर्ब रूपियाँ भन्दा बढ़ी खर्च भए पनि सरकारी योजना अलपत्र बन्ने संकेत। अमेरिकाको क्यालिफोर्नियामा एक साताको अवधिमा करिब 2 करोड़ 50 लाख मानिस बाढ़ीको चपेटामा। र काठमाडौँमा आयोजित एनबीए क्लब भलिबल च्याम्पियनशीपमा महिलातर्फ नेपाल पुलिस र पुरूषतर्फ हेल्प नेपाल च्याम्पियन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। यति एयरलाइन्सको एटीआर विमान आज बिहान पोखरामा दुर्घटना भएको छ। दुर्घटनामा अहिलेसम्म 68 जनाको मृत्यु भएको नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरेको छ। प्राधिकरणका अनुसार विमानमा चालक दलका 4 जना सदस्य तथा महिला 25, पुरूष 38, बालक 3 र शिशु 3 जना सवार थिए। विमानमा विभिन्न देशका गरी 15 जना विदेशी नागरिक समेत थिए। काठमाण्डौबाट पोखराका लागि उडेको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनु अघि सेती नदीको खोजमा दुर्घटनामा परेको हो। घटनाबारे जानकारी दिँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले भन्नुभयो, यति एयरलाइन्सको काठमाडौँबाट स्थानीय समय अनुसार बिहान 10:32 नेपाली 53 जना, विदेशीहरूमा भारतीय 5, रसियन 4, आयरल्याण्ड 1, अस्ट्रेलियन 1, अर्जेन्टिनी 1, कोरियन 2, फ्रान्सेली 1 गरी जम्मा 68 जना यात्रुहरू र 4 जना चालक दलका सदस्य सहित उडेको यति एयर प्रणालीको 9NANC विमान पोखरा टावरसँग 10:50 सेती खोज भन्ने स्थानमा अन्तिम सम्पर्क भएको उक्त विमान दुर्घटना भएको। हाम्रा पोखरा सहकर्मीका अनुसार सब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। प्रतिष्ठानका निर्देशक डाक्टर भरत बहादुर खत्रीले मृतकको पहिचान गर्ने प्रक्रिया शुरू गरिएको जानकारी दिनुभयो। पछिल्लो जानकारी अनुसार 12वटा सबको पहिचान भएको छ। त्यस्तै दुर्घटनास्थलमा 4 जनाको खोजीका लागि गोताखोरलाई परिचालन गरिएको छ। दुर्घटनामा परेको यति एयरलाइन्सको सो विमान पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अवतरण गर्ने विमान थियो। यही विमानबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो डेमो उडान समेत गरिएको थियो। नेपालमा एटीआर विमान दुर्घटना भएको यो पहिलो पटक हो। यसैबीच सरकारले भोलि राष्ट्रिय शोकको घोषणा गर्दै सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको आकस्मिक बैठकले शोकका लागि भोलि बिदा दिने निर्णय गरेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। मन्त्री परिषदको यो बैठकले यो शोकपूर्ण घटनाका सन्दर्भमा माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका अनुसार भोलि राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत भएको छ। त्यस्तै सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगलाई 45 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। सो बारे जानकारी दिँदै अर्थमन्त्री पौडेलले भन्नुभयो, दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन 5 सदस्यीय दुर्घटना जाँच आयोगको गठन गरिएको छ। जाँच आयोगलाई 45 दिनको समयावधि निर्धारण गरिएको छ। यो आयोगले यो दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा त्यस्तो दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने वा गर्नुपर्ने कार्यका लागि सुझाव सहितको प्रतिवेदन यसले प्रस्तुत गर्नेछ। आगामी दिनमा आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन सबैजसो वायु सेवा कम्पनीहरू आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले विमान दुर्घटनामा मृतकका आफन्त र परिवारलाई विश्वसनीय सूचना दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय गरेको छ। त्यसबारे जानकारी दिँदै अर्थमन्त्री पौडेलले भन्नुभयो, घटनाका बारेमा जानकारी लिन चाहने परिवार, आफन्त र अरू अन्य सरकारवालाहरूका लागि विश्वसनीय सूचनाको प्रबन्ध गर्नका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय गरेको छ। त्यसैगरी पार्थिव शरीर बुझ्न र आफ्नो स्थानमा लान चाहनेहरूका लागि सम्पर्क गर्न विश्वसनीय सूचनाको प्रबन्ध गर्न का लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय गरेको छ। यसैबीच यति एयरलाइन्सले भोलिका लागि निर्धारित आफ्ना सम्पूर्ण उडान रद्द गरेको छ। एयरलाइन्सले सूचना जारी गर्दै भोलिका लागि निर्धारित उडानहरू रद्द गरेको जनाएको छ। एयरलाइन्सका अनुसार आपतकालीन र उद्धारका उडान भने जारी रहनेछन्।
यसैबीच नेपालको हवाई उड्डयन इतिहासमा हवाई दुर्घटनाको संख्या 104 पुगेको छ। 2012 वैशाखमा पहिलो पटक सिमरामा भारतको कलिंगा एयर दुर्घटना भएको थियो। सो दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। नागरिक उड्डयन प्राधिकरणका अनुसार व्यावसायिक आन्तरिक उडानतर्फ पोखरामा आज भएको दुर्घटना 50औं दुर्घटना हो। त्यस्तै नेपालमा हालसम्म एक इन्जिनयुक्त 8 वटा दुर्घटना भएका छन् भने हेलिकप्टरतर्फ 36 र विदेशी 10 वटा विमान दुर्घटनामा परेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले सबै नागरिकलाई साक्षर बनाउने अभियान शुरू गरेको 15 वर्ष बितिसकेको छ, तर अभियान तत्काल सार्थक हुने देखिएको छैन। 2 वर्षभित्रमा मुलुकका 15 देखि 60 वर्ष उमेरसम्मका सबै नागरिकलाई साक्षर बनाउने उद्देश्यले 2065 सालमा शुरू गरिएको थियो। हालसम्म 11 अर्ब भन्दा बढ़ी खर्च भइसकेको अभियान लक्ष्य अनुसार अघि बढ़न नसकेपछि सरकारी योजना अलपत्र बन्ने देखिएको छ। पहले बार समस्या चलेगी पढ़ाई लिखाई के कमाई खाई के 5 रुपये जैसी काम की चीज नहीं पढ़े सब जवान भल कमाई पढ़ी वाला नहीं भेले। मुलुकमा साक्षरताका रूपमा सबैभन्दा कमजोर रहेको मध्य प्रदेशको जनकपुर धाम 1 का सुकना सदाले गरीबीकै कारण बालबालिकालाई विद्यालय पठाउन सकेका छैनन्। गरीबीकै कारण आफूले समेत अक्षर चिन्न नसकेको उनी बताउँछन्। मध्य प्रदेशका कतिपय पालिकामा निरक्षर व्यक्तिको तथ्याङ्क समेत नभएको पाइएको छ। मध्य प्रदेशको राजधानी जनकपुरको जनकपुर उपमहानगरपालिकाकी शिक्षा इकाई प्रमुख अन्जु पाण्डे भन्छन्, निरक्षरको संख्या कति छ त्यो डाटा हामीसँग यकिन नभएर त्यो अहिले हुन सकेको छैन। अब हामीले यो सालमा वडागत रूपमा हामीले यो निरक्षरको संख्या 15 वर्षदेखि माथिको निरक्षर संख्या कति छ अनि हाम्रो यो आउट अफ स्कुल चिल्ड्रेन कति त्यो पनि हामीले यसपालिको प्लानिङमा हामीले राखिसकेका छौँ। सरकारी तथ्याङ्क अनुसार मधेसका 8 जिल्ला कर्णाली प्रदेशको मुगु, हुम्ला, जुम्ला, कालीकोट र डोल्पा, सुदूरपश्चिमको डोटी तथा लुम्बिनी प्रदेशको कपिलवस्तु गरी 15 जिल्ला साक्षर हुन बाँकी छ। सबै नागरिकलाई 2 वर्षभित्र साक्षर बनाउने गरी 2065 सालमा शुरू भएको अभियानको 15 वर्ष हुँदा समेत अझै 15 जिल्ला बाँकी छन्। कतिपय जिल्लामा साक्षर अभियान नै रोकिएको छ। जुम्लाका स्थानीय तहमा 2076 सालदेखि साक्षरता अभियान चलेको छैन। साक्षरता अभियान प्रभावकारी नभएकाले कार्यक्रम बन्द गरिएको नगरपालिकाका शिक्षा शाखा प्रमुख खडानन्द चौलागाई बताउँछन्। त्यतिखेर निश्चित कोटा थियो 30-32 वटा कोटा थियो। नगरपालिकाभित्र ढाँटामा जान दलियो बस्ती अरू काट्ने ठाउँ भयो अनि त्यहाँबाट छैन। पालिकाले साक्षरता कक्षा सञ्चालन नगर्दा सामान्य साक्षर हुनबाटै धेरै नागरिक वञ्चित हुनु परेको जुम्लाका स्थानीयको गुनासो छ। सामान्य हिसाब किताब गर्ने स्थानीयको चाहना रहे पनि पूरा हुन नसकेको जुम्लाको सिंजा गाउँपालिका 6 का सुनौलो छेत्रीको भनाइ छ। यो अहिले साक्षरता अभियान चल्दाखेरि गाउँमा अलि हिसाब किताब गर्न अलिक गाह्रो छ महिलाहरूमा। अहिले सरकारले केही कार्यक्रम ल्याउँदा पनि तल्ल गाउँस्तरमा नपुग्दाखेरि अलि समस्या हुन्छ। अहिले पनि दूरदराजका महिलाहरू छन्, विद्यालयको पहुँचमा पुग्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि साक्षरता अभियान चलाउन आवश्यक छ। केही वर्ष अगाडि साक्षरता अभियान जो थियो गाउँठाउँमा नाम चिन्न अथवा आफ्नो सिग्नेचर गर्न हिसाब किताब राख्नसम्म भएका थिए महिलाहरू। तत्कालीन समयमा करिब 40,50,000 नागरिकलाई साक्षर बनाउन शुरू भएको अभियानमा हालसम्म 11 अर्ब भन्दा बढ़ी बजेट खर्च भइसकेको छ। 15 वर्ष भन्दा माथिका नागरिकलाई अक्षर चिनाउने, क्याल्कुलेटरमा हिसाब गर्न सक्ने, पैसा चिन्न सक्ने, सामान्य गुणा भाग गर्न सक्ने लगायतका विभिन्न 12 वटा मापदण्ड साक्षरताका अभियानमा समेटिएको छ। शुरूआती समयमा केन्द्रीय स्तरमा सञ्चालित अभियान हाल स्थानीय सरकारले सञ्चालन गर्दै आएका छन्। तर कतिपय स्थानीय तहले अपनत्व नलिएका कारण अभियान पूर्ण हुन नसकेको संघीय स्तरका शिक्षा अधिकारीहरूको भनाइ छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनौपचारिक तथा वैकल्पिक शिक्षा शाखाकी शाखा अधिकृत विमला मिश्र भन्छन्, स्थानीय सरकारमा बसिरहँदा शिक्षाको कर्मचारीहरू पनि कमी रहेको, थाहा पनि नभएको भन्ने प्रतिक्रिया थियो। एकदमै राम्रो बेटर अभ्यास पनि हामीले पायौँ। जस्तै सोलुखुम्बुमा म आफै त्यहाँ 3 पटक पुगेको थिएँ र हाम्रो संघीय सरकारले नेतृत्व लिइरहँदाखेरि हामी ओरिएन्टेसनहरूमा इन्ट्रेक्सनहरूमा जाँदा उहाँहरूको एकदमै राम्रो पोजिटिभ फिडब्याक आएर उहाँहरूले जिल्ला घोषणा पनि गरिसक्नुभयो। त्यसपछि हामीले ताप्लेजुङलाई पनि लिन सक्छौँ। एकदम सर्ट पिरियडमा गर्न चाह्यो भने
एकदमै छोटो समयमा पनि गर्न सकिँदो रहेछ स्थानीय तहले यदि ओन गर्यो भने चाहिँ। नागरिकलाई अक्षर चिनाउने सन्दर्भमा राजनीतिक पार्टी वा जवाबदेही निकायले जिम्मेवारी लिनुपर्नेमा नेपालमा सोही अनुसार नभएकाले अभियानले सार्थकता नपाएको शिक्षाविदहरू बताउँछन्। प्रविधिले फड्को मारिसकेको अवस्थामा सामान्य अक्षर चिन्न नसक्ने नागरिकलाई राज्यले समेट्न नसक्दा दूरगामी असर भोगिरहेको शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्। मान्छेहरूलाई यो बाध्यता भइसक्यो कि नुनको प्याकेट किन्नु पर्यो भनेदेखि त्यसको मिति कहिले हो भनेर हेर्नुपर्ने बाध्यता भइसक्यो। पिठो किन्न गयो भनेदेखि त्यो कहिले नु गरे हो भनेर हेर्नुपर्ने भयो। चाउचाउ किन्न गयो भने त्यही दशा हो। भनेपछि एउटा त बजारले यति बाध्य गराइसक्यो बिना अक्षर चल्न सक्ने अवस्था भएन। अर्को बाध्यता केले गरिदियो भनेर भन्ने साइनबोर्डहरूले गरिदिए। अब जहाँसुकै गयो भने पनि केही न केही साइनबोर्ड छन्। अझ नेपालीमा मात्रै होइन अङ्ग्रेजीमा साइनबोर्ड आएर फेरि अर्को अप्ठ्यारो सिक्यो। त्यसले गर्दाखेरि चाहिँ नेपाली मात्र त सिकेर पनि पुग्दो रहेछ, अङ्ग्रेजी पनि जान्नुपर्छ भन्ने पछिको अर्को समस्या आयो। विगतमा छरिएर रहेका बस्तीका नागरिकलाई समेट्न नसकेको भन्दै स्थानीय तहलाई केन्द्रीय सरकारले अनौपचारिक शिक्षा सञ्चालन गर्ने जिम्मेवारी दिएको हो। तर स्थानीय तहले जिम्मेवारी बोध गर्न नसक्दा एउटै योजनामा राज्यले हरेक 2 वर्षमा बजेट विनियोजन गर्नुपर्ने अवस्था खेदजनक छ। तसर्थ सो अवस्थाको अन्त्यका लागि 15 वटा जिल्लाका स्थानीय तह जागरूक हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीका सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माघे संक्रान्ति पर्व आज मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले आजका दिनलाई माघे संक्रान्ति भन्ने गरिएको धार्मिक मान्यता छ। स्नान गरेर जप तप ध्यान साधना दान आदि गर्दा आज पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। माघे संक्रान्तिका दिन घिउ चाकु तिलका परिकार तरूल पालुङ्गो खिचडी आदि खाने प्रचलन समेत छ। आज देवघाट त्रिशुली कालीगण्डकी बागमती इन्द्रावती त्रिवेणी रिडी बाह्रकुने दह र झापाको कन्काई लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको भीड़ लागेको थियो। यसैबीच थारू समुदायले आज माघी पर्व धूमधामका साथ मनाएका छन्। काठमाडौँको टुडीखेलमा थारू कल्याणकारिणी सभाको आयोजनामा हिजो र आज 2 दिने सांस्कृतिक महोत्सव आयोजना गरिएको थियो। महोत्सवमा थारू संस्कृति झल्किने सामग्री र थारू परिकारका 100 बढ़ी स्टलहरू राखिएका थिए। यस्तै मगर समुदायले पनि आज माघे संक्रान्ति पर्व मनाएका छन्। सांस्कृतिक पर्वको रूपमा मनाइने माघीसँग सामाजिक जागरणको विषय समेत जोडिएको छ। तर थारू समुदायका अगुवाहरूले माघीप्रति नयाँ पुस्ताको आकर्षण घट्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। पश्चिम नेपालका थारू समुदायले विशेष रूपमा मनाउने माघी पर्वको सांस्कृतिक महत्व पनि उत्तिकै छ। माघी सांस्कृतिक पर्व भएकाले मिठो खाने राम्रो लगाउनेमा मात्रै सीमित रहँदैन। एक अर्का बीच शुभकामना आदान प्रदान सँगै नाचगानले विशेष महत्व राख्ने गरेको छ। वर्षभरि खेती किसानीमा व्यस्त रहने सो समुदायले माघीका दिन समूहमा आफ्ना दुःख सुखलाई गीत मार्फत प्रस्तुत गर्ने गर्दछन्। थारू समुदायका अगुवा डाक्टर कृष्ण सर्वहारी माघीका दिन पश्चिम तराईका थारू समुदायले समूहमा गाउँदै नृत्य गर्ने परम्पराले सामाजिक न्यायको प्रतिनिधित्व गर्ने बताउँछन्। जमिनदारको घरमा वर्षभरि पाएको दुःखलाई गीत मार्फत प्रस्तुत गर्ने शैलीले थप महत्व राख्ने उनको भनाइ छ। उनी भन्छन्, यो माघमा गाइने भएकोले मगौदा भन्ने भयो। अनि अब धमाल भनेको त यो हातले फुकेर बजाइने यो एक तारले मात्रै बजाइने एक किसिमको गीत हुन्छ। त्यसमा चाहिँ बुढाहरूले आफ्नो चाहिँ राग आफ्नो दुःखहरू चाहिँ यसमा बनाउनु पर्छ। वर्षभरि जमिनदारको घरमा आफ्नो खुन पसिना पाएका थारूहरूको एउटा दुःख बिसाउने मेसो एउटा मेलो पनि हो भन्ने मलाई लाग्छ। लक्ष्मीमान चौधरी बसन्त चौधरी र साथीहरूको स्वरमा रहेको यो गीतले थारू समुदायको दिनचर्यालाई प्रतिबिम्बित गर्छ। माघी पर्वका दिन घर घरमा गएर गाउने नाच्ने परम्परा अहिले लोप जस्तै भएको छ। पछिल्लो समय संचार माध्यमको विकास र सामाजिक सञ्जालको बढ्दो प्रयोगले माघी पर्वमा गाइने गीतहरूको रौनकमा कमी आएको कतिपयको भनाइ छ। थारू समुदायका जानकारहरू पुराना पुस्तासँग भएका सांस्कृतिक सिप नयाँ पुस्तामा हस्तान्तरण नभएको बताउँछन्। दाङको महेन्द्र बहुमुखी क्याम्पसका सहप्राध्यापक केबी चौधरी पुस्तान्तरणको अभावमा संस्कृति लोप हुने अवस्था आएको बताउँछन्। उनी भन्छन्, सामाजिक सञ्जाल
सञ्चारको विकास इत्यादिको कारणले पनि धेरै नै यसको प्रभाव रहेको छ। हिजोको दिनमा हाम्रो दिदीबहिनीहरूले जुन हिसाबले नाच्न सक्नुहुन्थ्यो अहिले त्यो चाहिँ अवस्था छैन। अब मौखिक रूपमा हस्तान्तरण हुनुपर्ने हो, मौखिक रूपमा हस्तान्तरण हुन सकेको अवस्था छैन। यसर्थ केही परिवर्तनहरू स्वाभाविक देखिन्छन्, केही खास मूल्य मान्यताहरूमा परिवर्तन नभएरै अगाडि बढाउन पाएको भए समाजको एउटा संस्कृति संरक्षण भएर जाने र हाम्रो नेपाली पहिचान नेपाली गौरव बढाउन सकिने अवस्था रहन्थ्यो। माघीको एक दिन अघि राति जागराम बस्दै बिहानै आफ्नो परम्परागत पहिरनमा जलाशयमा नुहाउन जाँदा गाउँदै नृत्य गर्ने मघौटा अहिले गाउँमा देखिन छाडेको छ। थारू समुदायमा विशेष महत्व राख्ने यस नृत्यले सांस्कृतिक महत्वको प्रतिनिधित्व गर्ने संस्कृतिविद अशोक थारू भन्छन्। माघको चाहिँ के भन्छ पहिलो दिन कि ब्रह्म मुहुर्तमा बुढापाखाहरूको एउटा समूह चाहिँ के भन्छ मादल बजाउँदै चाहिँ के भन्छ गीत गाउँदै ब्रह्म मुहुर्तको स्नान गर्नको लागि नदी घाटतर्फ जान्थ्यो। त्यो बेलामा गाइने गीत अहिले चाहिँ के भन्छ मैले सुन्न छोडेँ। माघी पर्व देशको पूर्वी भागमा पनि मनाउने गरिन्छ, तर ठाउँ अनुसार यसको सांस्कृतिक महत्व रहेको भन्छन् थारू समुदायका अध्येता पत्रकार लक्की चौधरी। दाङ पश्चिमले माघ पर्व भनेर भन्छ, बीचकोले खिचरा भनेर भन्छ, अझै पूर्व जानु हो भने तिला संक्रान्त भनेर मनाउने गरिन्छ। यसलाई खास गरी पश्चिम तराईमा कमैयाहरू दासदासी प्रथाहरू राख्ने प्रचलन थियो। 2057 साल साउन 2 गतेदेखि सरकारले मुक्त घोषणा गरेपछि मुक्त कमैयालाई पछि थारू समुदायलाई मुक्ति दिवसको रूपमा स्वतन्त्र दिवसको रूपमा मनाउँदै आएका छन्। थारू समुदायले माघीका अवसरमा 1 वर्षका लागि नयाँ नीति नियम निर्माण गर्ने, गाउँको अगुवादेखि चौकीदारसम्म चुन्ने, घरको मूलीको जिम्मेवारी हस्तान्तरण गर्ने, अंश बण्डा गर्नेदेखि विवाह व्रतबन्धको मिति तय गर्ने जस्ता महत्वपूर्ण कामहरू गर्ने गरेका छन्। तर समयक्रमको विकाससँगै समुदायका परम्परागत शैलीहरू फेरिएको भन्दै समुदायकै अगुवाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। स्वस्थ जीवनको चाहना, योग शिक्षा र साधना भन्ने नाराका साथ 8औं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले 2072 साउनमा सरकारले 2072 माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरेको थियो। प्राचीन कालमा योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति एवं स्थिरता र आरोग्यता प्राप्त हुने जनविश्वास थियो। अहिले योगलाई स्वास्थ्य, ध्यान र साधनाका रूपमा उपयुक्त पद्धति मानिन्छ। नेपालमा योग र प्राकृतिक चिकित्साको औपचारिक अध्ययन अध्यापन नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा हुँदै आएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय तहमा नै योग शिक्षाको अध्यापन गराउन सरकारले भूमिका खेल्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित 8औं राष्ट्रिय योग दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मानसिक रूपले पनि तन्दुरुस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन आवश्यक रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब धनगढ़ी डायरीको पालो। धनगढ़ी डायरीबाट डीआर पन्तको नमस्कार। नागरिक उन्मुक्ति पार्टीले सभामुखको निर्वाचनमा मतदान नगरेपछि दोस्रो पटक हुने सुदूरपश्चिम प्रदेशले सभामुख पाउन सकेन। पहिलो पटक भएको निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार भीम बहादुर भण्डारीले 36 मत र कांग्रेसका मानसिंह रावलले 23 मत प्राप्त गर्नुभएको थियो। 53 सदस्यीय प्रदेश सभामा निर्वाचित हुनका लागि 27 मत आवश्यक हुन्छ। पहिलो निर्वाचनमा एमालेका चक्र मल्ल र उन्मुक्ति पार्टीका राजकिशोर चौधरीले मतदान गरेनन् भने 1 मत बदर भएकाले सभामुख निर्वाचित हुन आवश्यक बहुमत पुगेको थिएन। दोस्रो पटक हिजो भएको मतदानमा नागरिक उन्मुक्ति पार्टीका 7 जनाले मतदानमा भाग नलिएपछि माओवादी केन्द्रका भण्डारी र कांग्रेसका रावलले समान 22 मत प्राप्त गरेका थिए। प्रदेश सभा सचिवालयका अनुसार माघ 2 गते तेस्रो पटक सभामुख निर्वाचनको मिति तोकिएको छ। सुदूरपश्चिमको प्रसिद्ध धार्मिक तीर्थस्थल गोदावरीमा 12 राशि मकर मेला शुरू भएको छ। हरेक वर्ष माघ संक्रान्तिमा लाग्ने 12 राशि मकर मेलामा पहिलो दिन 40,000 भन्दा बढी श्रद्धालुले गोदावरी नदीमा स्नान गरेका छन्। मूल आयोजक समितिका संयोजक संस्कृतिविद पदमराज जोशीले यो मेला 12 दिनसम्म चल्ने जानकारी दिनुभयो।
निर्माण शुरू भएको 5 वर्ष बितिसक्दा पनि सेती प्रादेशिक अस्पतालको ओपीडी भवन निर्माण सम्पन्न हुन सकेको छैन। 5 वर्ष अघि 18 करोड़ लागतमा ठेक्का सम्झौता भएको अस्पतालको मातृ शिशु र ओपीडी भवन निर्माण कम्पनी र सरकारी निकायको लापरवाहीका कारण निर्माण सम्पन्न हुन नसकेको हो। शहरी विकास तथा भवन निर्माण विभागले 2074 मा रविना थेगम जेवी कम्पनीलाई निर्माण जिम्मा दिएको सो भवन 2 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने थियो। दैनिक आधा दर्जन भन्दा बढी लागू औषध सेवनकर्ता पक्राउ पर्न थालेपछि कैलाली र कञ्चनपुरका कारागार भरिन थालेका छन्। पछिल्ला 6 महिनामा कैलाली र कञ्चनपुरका कारागारमा लागू औषध मुद्दामा पक्राउ परेका 300 बढी गुनुवा छन्। कैलाली कारागारका अनुसार कारागारमा रहेका 625 कैदीबन्दी मध्ये 153 जना लागू औषध मुद्दाका रहेका छन्। यसैगरी कञ्चनपुरमा पनि 118 जना लागू औषध मुद्दाका कैदीबन्दी छन्। दैनिक जसो आधा दर्जन बढी पक्राउ पर्छन्। हवस् त धनगढी डायरी आजलाई यति नै। बिहार बन्द बिदा गर्दछु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले पहिलो पटक राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउन शुरू गरेको छ। जीवन तथा वातावरणको लागि कृषि जैविक विविधता नाराका साथ आजदेखि 1 हप्तासम्म विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ। समाज, संस्कृति, भूगोल र सबै जात जातिलाई एक आपसमा जोड्ने भएकाले आजको दिनलाई लक्षित गर्दै यस वर्षदेखि कृषि जैविक विविधता दिवस मनाउन शुरू गरिएको हो। एक अध्ययन अनुसार नेपालमा समग्र कृषि जैविक विविधता 50% र रैथाने बालीका जातहरू 40% लोप भइसकेका छन्। कृषिको दिगो उत्पादन, खाद्य पोषण, सुरक्षा, वातावरण सन्तुलन र सीमान्तकृत वर्गको जीविकोपार्जन सुधार सम्भव हुने भएकाले जैविक विविधता संरक्षणका लागि सरकारले ध्यान दिनुपर्ने सुझाव विज्ञहरूको छ। चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा सरकारको बजेट खर्च 32.13% बराबर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पौष मसान्तसम्ममा सरकारले 5 खर्ब 76 अर्ब 34 करोड़ बराबर खर्च गरेको छ। बजेटको अर्धवार्षिक समीक्षा अवधिमा 14% बराबर मात्रै पुँजीगत खर्च भएको छ। वित्तीय व्यवस्थापनतर्फ 29.44% अर्थात 67 अर्ब 76 करोड़ बराबर खर्च भएको छ। चालू आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 93 अर्ब 83 करोड़ 73 लाख बराबर बजेट विनियोजन गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको क्यालिफोर्नियामा एक साताको अवधिमा करिब 2 करोड़ 50 लाख मानिसहरू बाढ़ीको चपेटामा परेका छन्। आदिका कारण आएको बाढ़ीमा परि 19 जनाले ज्यान गुमाए भने हजारौं विस्थापित भएको बीबीसीले जनाएको छ। लस एन्जलसबाट 135 किलोमिटर उत्तर पश्चिममा पर्ने शहर मोन्टेसिटोका स्थानीय बाढ़ीबाट सबैभन्दा बढ़ी प्रभावित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। डिसेम्बरको अन्त्यबाट शुरू भएको आँधीमा परि अझै पनि एकजना 5 वर्षीय बालक बेपत्ता रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले साक्रामेन्टो, मर्सिङ र सान्टा क्रुज काउन्टीहरूको लागि संघीय सहायताको आदेश जारी गरिसक्नु भएको छ। ताइवानका उपराष्ट्रपति विलियमलाई सत्तारूढ़ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपी को नयाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। पार्टी अध्यक्षमा निर्वाचित भएसँगै अर्को वर्ष हुने राष्ट्रपतिको चुनावमा भाग लिनका लागि आधार तय भएको रोइटर्सले जनाएको छ। डीपीपी को नेतृत्व लिनलाई मात्रै उम्मेद्वार हुनुहुन्थ्यो। स्थानीय चुनावमा डीपीपी पराजित भएपछि राष्ट्रपति साई इंग वेनले नोभेम्बरमा पार्टी अध्यक्ष पदबाट राजीनामा दिनुभएको थियो। लाईले राष्ट्रपतिको चुनावमा उम्मेद्वारी दिने वा नदिने प्रश्न पार्नु भएको छैन। अब खेल प्रसंग। काठमाडौँमा आयोजित एनपीए राष्ट्रिय महिला तथा पुरूष क्लब भलिबल च्याम्पियनशीपको उपाधि महिलातर्फ विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेको कबरहलमा आज भएको फाइनल खेलमा न्यू डायमण्ड क्लबलाई 3-2 को सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। पुलिसले 25-22, 25-17, 27-25, 25-19 र 15-11 को सेटमा जित निकाल्यो। यस्तै महिलातर्फ त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफ क्लब तेस्रो भएको छ। एपीएफले 25-16, 25-20, 21-25, 21-25 र
15-7 को जित निकाल्यो। पुरूषतर्फको उपाधि हेल्प नेपालले जितेको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल च्याम्पियन बनेको हो। हेल्प नेपालले 25-21, 26-24 र 25-23 को जित निकाल्यो। महिला र पुरूष दुवैतर्फको च्याम्पियनले उपाधिसँगै समान 4 लाख तथा उपविजेताले 2 लाख रुपियाँ प्राप्त गरेका छन्। यस्तै पुरूषतर्फ पनि एपीएफ नै तेस्रो भएको छ। एपीएफले पुलिसलाई 3-1 को सेटमा हरायो। एपीएफले पुलिसमाथि 15-25, 25-20, 25-23 र 25-18 को जित निकाल्न सफल भएको हो। प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगितामा आज मध्य प्रदेश र विभागीय टोली नेपाल एपीएफ क्लब विजयी भएका छन्। सुनसरीको इटहरी स्थित जनता क्रिकेट मैदानमा बागमती प्रदेशलाई 53 रनले पराजित गर्दै एपीएफ 1 खेल अगावै सेमी फाइनल प्रवेश गरेको छ। 137 रनको लक्ष्य पछ्याएको बागमती निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 83 रनमा समेटियो। त्यसअघि बागमतीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 136 रन बनाएको थियो। 2 खेलबाट 4 अंकका साथ एपीएफ समूह 1 को शीर्ष स्थानमा छ। समान खेल खेलेको बागमती अंकविहीन बन्दै तालिकाको तेस्रो स्थानमा छ। आजै भएको अर्को खेलमा कर्णाली प्रदेशलाई 8 विकेटले हराउँदै मधेसले पहिलो जित हात पार्यो। 80 रनको लक्ष्य मधेसले 10.2 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको मधेसले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 79 रन बनाएको थियो। जितसँगै समूह बी मा रहेको मधेसले 2 खेलबाट 2 अंक जोडेको छ। समान खेल खेलेको कर्णाली अंकविहीन बन्दै पुछारमा छ। संकटा क्लब मकवानपुरमा जारी बागमती गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बागमती गाउँपालिका 8 स्थित जनता माविको खेल मैदानमा आज भएको दोस्रो सेमी फाइनलमा मकवानपुर 11लाई 2-0 गोल अन्तरले पराजित गर्दै संकटाले फाइनलमा स्थान पक्का गरेको हो। संकटाको जितमा दुवै गोल डिफेन्डर एन्डेभ थियरीले गरे। संकटाले अब उपाधिका लागि विदेशी क्लब भुटनेस युथ स्पोर्ट्ससँग पर्सि मंगलबार प्रतिस्पर्धा गर्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। 72 जना सवार यति एयरको विमान पोखरामा दुर्घटना। अहिलेसम्म 68 जनाको मृत्यु भएको पुष्टि, सब पहिचान गर्ने प्रक्रिया शुरू। पोखरामा भएको विमान दुर्घटनापछि सरकारद्वारा भोलि राष्ट्रिय शोक घोषणा गर्दै सार्वजनिक विदा दिने निर्णय। घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन। सबै नागरिकलाई साक्षर बनाउने अभियानले 15 वर्षमा पनि सार्थकता पाएन। 11 अर्ब रुपियाँ भन्दा बढ़ी खर्च भए पनि सरकारी योजना अलपत्र बन्ने संकेत। अमेरिकाको क्यालिफोर्नियामा एक साताको अवधिमा करिब 2 करोड़ 50 लाख मानिस बाढ़ीको चपेटामा। र काठमाडौँमा आयोजित एनबीए क्लब भलिबल च्याम्पियनशीपमा महिलातर्फ नेपाल पुलिस र पुरूषतर्फ हेल्प नेपाल च्याम्पियन। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौं।